छल प्रकरण बाबु छोरीले नै बयान फेरेपछि अभिनेत्री आचल शर्माले दिइन् कडा दनक। आदरणीय दर्शकबिन्दुहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ पूर्वेली आवाज। आचल शर्मा एक नेपाली अभिनेत्री र मोडल हुन्। उनले आफ्नो अभिनय यात्राको आरम्भ नेपाली चलचित्र नै नभन्नु ल चारबाट गरेकी हुन्। पहिलो चलचित्रको सफलतापछि उनले शत्रुगति र जोनी जेन्टलम्यान नामक चलचित्रमा समेत भूमिका गरिन्। नेपाली चलचित्र उद्योगमा प्रवेश गर्नु अगावै उनी एक सौन्दर्य प्रतियोगिता जितेकी थिइन्। आचल शर्मा नेपाली सिने नागरिकको लागि कुनै नौलो नाम होइन। आचल पछिल्लो समय चर्चासँगै विवादमा पनि तानिएकी हुन्छन्। आचल अहिले फिल्ममा सँगै म्युजिक भिडियोमा पनि व्यस्त रहन थालेकी छन्। उनी भन्छन्, आचल अहिले फिल्ममा सँगै म्युजिक भिडियोमा पनि व्यस्त रहन थालेकी छिन्। उनी भन्छन्, मलाई म्युजिक भिडियोले धेरै कुरा सिकायो। यस्तै अहिले करडीको अभियोग लागेका अभिनेता पल शाहको विषयले नेपाली समाज तातिएको छ। यस्तै अहिले करडीको अभियोग लागेका अभिनेता पल शाहको विषयले नेपाली समाज तातिएको छ। नायक पल शाह करडी प्रकरणमा नाबालिग पछि उनका बुबाले पनि बयान फेरेका छन्। मङ्गलबार जिल्ला अदालत अनुमा पीडित भनिएकी बालिकाका बुबाले बयान फेर्दै करडी नभएको बताएका छन्। उनले उजुरीमा करडी भने पनि अदालतमा बयान दिने क्रममा करडी नभएको बताएका छन्। बयान पुरै फेरिएको होइन, उजुरी मैले नै दिएको हो, हस्ताक्षर पनि मेरै हो भन्ने भयो। करडीको बेहोराको जाहेरी दिए पनि पल शाहले करडी गरेको रहेनछ भन्ने बयान दिनुभयो। जिल्ला न्यायाधिवक्ता रामचन्द्र शर्माले बताए। नाबालिग गायिकाले आइतबार बकपत्रमा करडी नभएको बयान दिएकी थिइन्। बालिकाले पनि सम्बन्ध होइन भनेर दिएकी छन्। अरू सबै स्वीकार गरेकी छिन्। यो सँगै घुमाउरो तरिकाले अभिनेत्री आचल शर्माले एउटा स्टाटस लेखेकी छन्, जुन स्टाटसको सङ्केत पलतिर नै सोझिएको सङ्केत गर्छ। उनले सामाजिक सञ्जालमा लेखेकी छन्, यथार्थ नबुझी दोष लगाउने समाजमा मन दुखाएर होइन मन बुझाएर जिउनुपर्छ।